नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राज्यका महत्त्वपूर्ण पदमा बसेकाहरूले सत्ताको आडमा कर्मचारीमाथि कारबाहीको डण्डा चलाउने क्रम तीव्र। पदमा बसेर गाली गलौज र हातपात गर्नेहरूमाथि कारबाही हुन सकेन। विदेशमा रहेका नेपालीलाई भोट हाल्ने व्यवस्था मिलाउन निर्वाचन आयोगलाई कांग्रेसको ध्यानाकर्षण। निर्वाचन ऐन संशोधनको वातावरण मिलाइदिन प्रमुख निर्वाचन आयुक्तको आग्रह। सरकार र प्रतिपक्षसँग संवादहीनताको अवस्थामा रहेको एमाले अध्यक्ष ओलीको आरोप। कुनै देशले आफ्नो भूभाग चाहियो भन्नु अर्गेलाई नभएको टिप्पणी। देशको सार्वभौम सत्तासँग जोडिएका विषयमाथि सरकार र प्रतिपक्षमा कूटनीतिक विचलन। राष्ट्रियताका विषयमा सत्तामा र प्रतिपक्षमा रहँदा फरक धारणा। नेपाल नागरिक उड्डयन प्राधिकरण र वायुसेवा सञ्चालक सङ्घबीच सहमति। वायुसेवाले आन्तरिक उडान बन्द नगर्ने र प्राधिकरणले पनि वायुसेवाका जहाजमा सम्बोधन गर्ने। भारतको आसाम र मेघालयमा आएको बाढी र पहिरोका कारण एक हप्तामा 63 जनाको मृत्यु। आसामका विभिन्न स्थानमा बाढीमा फँसेका व्यक्तिलाई उद्धार गर्न सेना परिचालन। र अस्ट्रेलियासँगको एक दिवसीय क्रिकेट श्रृङ्खलामा घरेलु टोली श्रीलङ्काको जित। श्रीलङ्कासँग अस्ट्रेलिया 4 रनले पराजित। अब समाचार विस्तारमा। सार्वजनिक पद धारण गरेका प्रत्येक व्यक्तिहरूले सामाजिक मर्यादा, नीति नियम र कानुनको दायरामा बस्नुपर्ने हुन्छ। तर हाम्रो देशमा भने राज्यका महत्त्वपूर्ण पदमा बसेकाहरू नै समाजले पचाउन नसक्ने अराजक र उद्दण्ड हरकत दोहोऱ्याइरहेका छन्। सत्ताको चाबी हातमा छ भने जस्तो सुकै गल्ती गरे पनि कारबाही भोग्न नपर्ने मानसिकता हावी हुँदा सत्ताधारीहरूबाट एकपछि अर्को गैर सामाजिक कार्य भइरहेको देखिन्छ। केही दिन अघि मात्र संघीय सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील गाली गलौज सहित नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई हातपात गरेको अडियो सार्वजनिक भयो। मन्त्री आलेको ज्यादती सहेका अधिकारीलाई असार 6 गते बसेको मन्त्री परिषद बैठकले निलम्बन गर्यो। तर यसअघि पनि एकजना सर्वसाधारण नागरिकलाई समाजले पचाउनै नसक्ने गाली गरेका मन्त्री आलेमाथि न त सरकारले एक्सन लियो न उनको पार्टीले। पदमा बसेर दादागिरी देखाउने प्रेम आले एक्ला पात्र होइनन्। यसको श्रृङ्खला लामै छ। 2075 साल पुस 29 गते प्रदेश 2 का तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई आफ्नै कार्यकक्षमा बोलाएर निर्घात रूपमा कुटपिट गरेका थिए। घाइते झालाई अस्पताल भर्ना गरेर उपचार गर्नु परेको थियो। केही दिन अघि मात्रै लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला ओलीले दाङको तुलसीपुरमा अवस्थित आफ्ना प्रेमी एकराज बस्नेतको घरमा पुगेर बस्नेतकी श्रीमती र नाबालिग छोरीमाथि हातपात गरिन्। त्यसअघि गण्डकी प्रदेशका मन्त्री दीपक मनाङेले आफ्नै मन्त्रालयका सूचना अधिकारी प्रकाश ओझालाई कार्यकक्षमा बोलाएर लात्तीले हिर्काएका थिए। 2064 सालमा वन तथा भू संरक्षण मन्त्री बनेका मातृका यादवले आफूले भनेको नमानेको भन्दै ललितपुरका तत्कालीन एलडीओ डण्डुराज घिमिरेलाई मन्त्रालयमा बोलाएर शौचालयमा थुनी घिमिरेमाथि हातपात गरे। 2066 साल कार्तिक 24 गते तत्कालीन कृषि तथा सहकारी राज्य मन्त्री करिमा बेगमले आफू जिल्ला भ्रमणमा जाँदा विमानस्थलमा थोत्रो गाडी पठाएको भन्दै पर्साका तत्कालीन सीडीओ दुर्गा प्रसाद भण्डारीमाथि हातपात गरिन्। सुदूरपश्चिम प्रदेशकी तत्कालीन उद्योग, पर्यटन तथा वातावरण मन्त्री माया भट्टले आफूले भने अनुसारको काम नगरेको भन्दै सोही मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरेललाई ज्यान मार्ने धम्की दिइन्। कांग्रेस नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले 2064 साल चैत्र 27 गते रौतहटको राजपुरमा भएको विस्फोटमा घाइते भएका 23 जनालाई इटा भट्टामा हालेर जिउँदै जलाएको घटनाले नागरिकहरू अहिले पनि झस्किने गरेका छन्। माओवादी नेता तथा तत्कालीन सभामुख कृष्ण बहादुर महरामाथि पदमा बसेकै बेला जबरजस्तीकरणीको आरोप लाग्यो। 103 दिन दिल्ली बजार स्थित कारागारमा बसेका महराको सभामुख पद समेत गुम्यो। यद्यपि जिल्ला अदालत काठमाडौँले महराको मुद्दामा सफाई दिइसकेको छ। केही समय अघि अर्थमन्त्री जनार्दन शर्माले व्यक्तिगत इगो शान्त पार्न नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पदबाट बर्खास्त नै गरे।
तर सर्वोच्च अदालतले अधिकारीको पुनर्बहाली गरिदियो। देशको अर्थतन्त्र निरन्तर रूपमा ओह्रालो लागेको बेला अर्थमन्त्री र गभर्नर बीचको टसल अहिले पनि जस्ताको त्यस्तै छ। मन्त्री शर्माले व्यापारीहरूसँग गोप्य रूपमा बसेर बजेटको खाका तय गरेको भन्दै संसद हल्लिएको छ, तर शर्मामाथि सामान्य छानबिन पनि हुन सकेको छैन। यसअघि तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले पनि यस्तै विवाद खेपेका थिए, तर खतिवड़ामाथि पनि न त छानबिन भयो न उनले त्यसको चित्त बुझ्दो जवाफ दिए। तत्कालीन नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई 19 पेज लामो दस्तावेज मार्फत आरोप नै आरोप लगाए। ओलीले त्यसको जवाफमा दाहाललाई 38 पेज लामो आरोपको दस्तावेज बुझाए। अहिले यी दुवै प्रतिवेदनहरू अलपत्र छन्। को सही को गलत भन्ने कुराको छिनोफानो कसैले गरेन। यस्ता कैयौं उदाहरण छन्। देशको नेतृत्वमा पुगेकाहरू सन्की र गैर जिम्मेवार हुँदा उनीहरूको मर्यादा दिन प्रतिदिन गिर्दो अवस्थामा छ। राजनीतिमा संस्कार, सदाचार, सुसंस्कृत व्यवहारको खडेरी नै देखिएको छ। राजनीति गर्नेहरूमा हामी नै सर्वे सर्वा हौं, हामीले जे भन्यो त्यो मान्नुपर्छ भन्ने मानसिकता छ। कर्मचारी होस् वा नागरिक, बदमाशी गरेको छ भने कानून बमोजिम सबैले कारबाही भोग्नै पर्छ। तर व्यक्तिगत इगो शान्त पार्न पदमा बसेर गाली गलौज र हातपात गर्ने छुट कसैलाई पनि छैन। यस्ता हरकत गर्नेहरूमाथि सरकारले कारबाही गर्नै पर्छ। अन्यथा यस्ता हरकतले समाजमा थप अराजकता निम्त्याउनेछ। सडकमा आलोचना गर्नु एउटा पाटो हो, तर पदमा बसेर गाली गर्ने, हातपात गर्ने विषय गम्भीर कुरा हो। मुलुकको नेतृत्वमा रहनेहरू यो अवस्थामा छन् भने तल्लो तहमा बसेकाहरूले उनीहरूबाट के सिक्ने? सत्ता र शक्तिमा पुगेपछि मैले जे गर्दा पनि हुन्छ भन्ने अहंकारी सोचका कारण मुलुकको सिंगो राजनीतिक क्षेत्र दिन प्रतिदिन बदनाम हुँदै गइरहेको छ। व्यवस्था फेरिए पनि शासकहरूको आचरणमा परिवर्तन आउन सकेको छैन। जसको हातमा सत्ताको साँचो छ उसले जे गरे पनि सजायको भागीदार हुनु पर्दैन भन्ने मानसिकता हावी हुँदै गएको छ। त्यसैले होला राजनीतिमा लागेकाहरूले नागरिकबाट पाउनुपर्ने मान सम्मान र इज्जत पाउन सकेका छैनन्। नागरिकका आशा र अपेक्षा एकातिर, नेतृत्वको ध्यान अर्कैतिर देखिन्छ। कुनै पनि सार्वजनिक पदमा पुगिसकेपछि प्रत्येक व्यक्तिमा सामान्य पारदर्शिता, विधिको शासन, जवाफदेहिता हुनै पर्छ। तर हाम्रो देशमा त्यसको ठिक उल्टो भइरहेको छ। राजनीतिभित्र अपराध, अराजकता र दलाली फस्टाउँदै गइरहेको छ। देशका संवेदनशील निकायमा भद्र, योग्य र प्राज्ञिक व्यक्ति हुनुपर्नेमा अभद्र र अराजक व्यक्तिहरूको जमात नै देखिन्छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचन सम्बन्धी कानूनमा भएका केही व्यवस्थालाई सच्याउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार विदेशमा रहेका नेपालीहरूले पनि मताधिकारको प्रयोग गर्न पाउनुपर्ने कुराको सुनिश्चितताका लागि पार्टीको तर्फबाट निर्वाचन आयोग पुग्नुभएका महामन्त्री थापाले कानूनमा भएको व्यवस्थामा कम्तीमा पनि 5 ठाउँमा परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले कानूनमा भएका केही व्यवस्थालाई सच्याउन सके विदेशमा रहेका नेपालीहरूको नाम पनि मतदाता नामावलीमा समावेश गर्न सक्ने भन्दै अबको 8-10 दिनभित्रमा निर्वाचन ऐनको विषय संसदमा पेश गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सकेसम्म आगामी साउन 1 गतेबाट नै नेपाल बाहिर रहेका नेपालीहरूको नाम मतदाता नामावलीमा टिपाउने कुरामा पनि छलफल भएको बताउनुभयो। अरु बाहिर जिल्लाको गरेका छौँ। नेपालभन्दा बाहिर बसेकोले नेपालमै नामावली सङ्कलन गर्ने कुरा त कम्तीमा यो त अहिलेकै विद्यमान कानुनबाट सम्भव छ। यसलाई चाहिँ अगाडि बढाइहालौँ भनिसकेपछि आयोग त्यो कुरामा चाहिँ अरू कुराको लागि कानुन संशोधन गर्ने कुरा पनि तत्काल अगाडि बढाउने, यो विषय पनि चाहिँ हामी अहिले आन्तरिक छलफल आजबाट जुट्छौँ र सम्भव भयो भने हामी श्रावण 1 गतेबाटै हामी नेपालभन्दा बाहिरका नेपालीहरूको मतदाता नाममा नाम सङ्कलन गर्ने कुरालाई अगाडि बढाउने। महामन्त्री थापाले बुधबारबाट काठमाडौँमा स्थानीयका लागि छुट्टै मतदाता नामावली संकलन केन्द्र बनाई बाहिरी जिल्लाका लागि फरक मतदाता नामावली संकलन केन्द्रको स्थापना गर्ने बारेमा छलफल भएको पनि जानकारी दिनुभयो। अर्का महामन्त्री विश्वप्रकाश शर्माले मुलुक बाहिर रहेका 40 लाख नेपालीहरूको भावना गाँच्ने कुरालाई मध्यनजर गरेर यो काम अघि बढाइएको बताउनुभयो। उहाँले विदेशमा बसेका नेपालीको नोट मात्र नभई भोट पनि चल्न दिने बताउन यो काम थालिएको बताउनुभयो। आत्मक रूपमा लिनुभएको छ र यसलाई कानुन निर्माण गर्ने प्रक्रियामा अग्रसर हुने हामीलाई बताउनु भएको छ भने प्रमुख निर्वाचन आयुक्तज्यूसँगको संवादबाट पनि जे कानुन आन्तरिक रूपमा तयार हुँदैछ यसलाई अगाडि बढाउन र
बाहिर रहेका नेपालीको मतदानको अधिकारलाई सुनिश्चित गर्नका लागि आज हामीले छलफल गऱ्यौँ र यसलाई उहाँहरूले पनि हामीसँगको संवाद पछाडि यसलाई अब चाँडै नै अगाडि बढाउने सन्दर्भमा उहाँहरूले हामीलाई विश्वास पनि दिलाउनु भएको छ। प्रमुख आयुक्त थपलियाले निर्वाचन ऐनलाई सच्याउने कुरामा संसदमा राजनीतिक दलहरूसँग समझदारी गरी पेश गर्न र पास गर्ने वातावरण मिलाइदिन आग्रह गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियासँग आचार संहिताको सन्दर्भमा अव्यावहारिक कुरालाई पहिले हटाएर निर्वाचनलाई मितव्ययी बनाउने, प्रभावकारी बनाउने सन्दर्भमा पनि छलफल भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार प्रतिपक्षसँग संवादहीनताको अवस्थामा रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले 2046 सालको परिवर्तनपछि शेरबहादुर देउवा नेतृत्वको वर्तमान गठबन्धन सरकारले प्रतिपक्षसँग सबै विषयमा संवादहीनताको अवस्थामा पुर्याएको दावी गर्नु भएको हो। मंगलबार पूर्व राजदूतहरूको समूहले काठमाडौँमा आयोजना गरेको नेपालको परराष्ट्र मामिला बारेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्रीले विदेश भ्रमण गर्दा समेत कुनै परामर्श नगर्ने, सबै कुरा गोप्य राख्ने र प्रतिपक्षका विरुद्ध जाने खालका प्रजातन्त्रमा हुँदै नहुने गतिविधिहरूमा सरकार संलग्न भइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नु भएको छ। जानभन्दा अगाडि अरू त्यस्तो फोरममा जानभन्दा अगाडि अथवा कुनै देशहरूको भ्रमण गर्नभन्दा अगाडि किन जाँदैछ, के जाँदैछ, अब के गर्छ, त्यहाँ गएर के गर्छ, के गर्ने उद्देश्य छ भन्ने कुराहरूमा छलफल गर्थ्यो र कसरी जाउँ, के गरौँ भन्ने परामर्श पनि दिन्थ्यो। यो क्रम तपाईँहरूले महसुस गर्ने भएको होला जस्तो लाग्छ। यो एउटा अलिक गम्भीर कुरा हो। अध्यक्ष ओलीले कुनै देशले आफ्नो भूभाग चाहियो भन्नु अर्गल्याइ नभएको स्पष्ट पार्नु भएको छ। अध्यक्ष ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी सुगौली सन्धिपछि नेपालले भोगचलन गर्दै आएको भूभाग भएको उल्लेख गर्दै त्यो चाहियो भन्नु अर्घ्यल्याइ नभएको प्रस्ट्याउनु भएको हो। उहाँले छिमेकी सम्बन्धलाई सुदृढ बनाउनकै लागि आफू प्रधानमन्त्री हुँदा भारतसँग उच्च स्तरीय वार्ता गरेको र राजनीतिक घर्षपच नभएको भए हालसम्म लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूगोल भइसक्ने जस्तो आफूलाई लाग्ने गरेको पनि बताउनु भएको छ। लिम्पियाधुरा, लिपुलेक, कालापानी वा अन्य सीमा सन्दर्भहरू चाहिँ अहिलेसम्ममा समाप्त भइसकेका हुन्थे भन्ने मलाई लाग्छ। किनभने मैले खुलस्त छलफल गरेको थिएँ र यो मित्रता सुदृढ गर्न र अगाडि बढाउनका लागि हो। मित्रता सुदृढ गर्ने र अगाडि बढाउने सन्दर्भमा यो हाम्रो भौगोलिक अखण्डताको प्रश्न, हाम्रो सीमा सम्बन्धी प्रश्न एउटा व्यवधानको रूपमा छ। त्यसकारण यसलाई लुकाउने कुरा होइन, देखाएर भन्ने कुरा छ र तपाईँहरूसँग छलफल गरेर टुङ्ग्याउने कुरा छ भन्ने जस्ता कुराहरू कुनै अनुचित कुरा होइनन्। अध्यक्ष ओलीले हामीले आफ्नो भूगोल चाहियो भन्नु कुनै राष्ट्रसँगको सम्बन्ध बिगार्नु नरहेको पनि पटक पटक दोहोर्याउनु भएको छ। देशको सार्वभौम सत्ता र मुलुकसँग जोडिएका महत्वपूर्ण विषयमाथि सरकार र प्रतिपक्षको भूमिका उत्तिकै हुन्छ। तर नेपालका राजनीतिक दलहरू भने राष्ट्रियतासँग जोडिएका विषयहरूमा सत्तामा हुँदा होस् वा प्रतिपक्षमा रहँदा फरक फरक धारणा आउनुले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पटक पटक प्रश्न उठिरहन्छ। देशव्यापी संगठन भएको र मुलुकभर नेता कार्यकर्ता र शुभचिन्तक रहेका राजनीतिक दलहरू देशको सार्वभौम सत्तामाथि कुन किसिमको अभिव्यक्ति दिने हो भन्ने ठोस निर्णय लिन नसक्दा नेपालले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति, विशिष्ट भूराजनीतिक अवस्थिति र सामरिक संवेदनशीलतामा प्रतिकूल असर पर्दै गइरहेको छ। देशको सार्वभौम सत्तामाथि सरकार वा प्रतिपक्ष उत्तिकै सचेत रहनुपर्छ। तर नेपालमा राष्ट्र, राष्ट्रियता र स्वाभिमानका विषयमा सत्तामा र प्रतिपक्षमा रहँदा दलहरूका फरक फरक धारणा दिँदै पन्छिने प्रवृत्ति हावी हुँदै गइरहेको छ। नेपाल जस्तो सानो मुलुकमा अन्तर्राष्ट्रिय स्तरमा आफूलाई कसरी उभिने र कस्तो भूमिका निर्वाह गर्ने भन्ने विषयमा राजनीतिक दलहरू एक नहुँदा नेपाललाई अन्तर्राष्ट्रिय तवरबाट हेर्ने नजर फेरिँदै गइरहेको छ, जुन दलहरू निसङ्कोच स्वीकार गर्दछन्।
मलाई के लाग्छ भने कमसेकम अन्तर्राष्ट्रिय राजनीतिको विषयमा र मुलुकका यस्ता कुराहरूको विषयमा त मुलुक एक ढिका हुनुपर्छ नि। यो टुक्रा टुक्रामा एमाले अलग हुने, माओवादी अलग हुने, हामी अलग हुने, मधेसवादी अलग भएर यसमा जुङ्गाको लडाइँ गर्ने बेला त होइन नि। मुलुकको हितमा त्यो देखियो, त्यो राम्रो भएन। यस्तो नेसनल इन्ट्रेस्टमा त हामी एक ठाउँमा उभिनु पऱ्यो नि त। यो विषयमा एमसिसीको विषयमा हामीलाई के लाग्यो भने यो आवश्यक छ, यो अनुदान हो, यो ग्रान्ट हो, यो आवश्यक छ। हाम्रो एउटा खालको कङ्क्रिट कुरा भने यो एमसिसी पास गर्दाखेरि यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भन्ने कुरा केही साथीले उठाउनु भयो। हामी त्यो होइन भनेर भन्यौँ, हामीले त्यो होइन भनेर भन्यौँ। अहिले पनि हाम्रो मान्यता त्यही हो। नेपालले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति विशिष्ट भूराजनीतिक अवस्थिति र सामरिक संवेदनशीलतालाई प्रतिकूल असर गर्ने गरी सत्तामा हुँदा व्यक्तिगत तथा राजनीतिक लाभका लागि सम्झौता गर्ने र प्रतिपक्षमा रहँदा त्यसको दोष अरूलाई देखाउने परिपाटी नेपाली राजनीतिमा दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। पछिल्लो समय दुईवटा अमेरिकी परियोजना एमसिसी र एसपिपीमा देखिएको दलहरूको ढुलमुले र ढोंगी प्रवृत्ति उदाङ्गो भएको छ। यो जुन यो एसपिपी छ त्यसलाई चाहिँ नि क्यान्सल गर्ने भनेर अहिले हिजो मात्र जुन क्याबिनेटबाट निर्णय गरेको छ, त्यो त एउटा जनताको चाहना र हामी जो चाहिँ नि गठबन्धनमा रहेका दलहरूको राय सुझावको आधारमा नै गरेको कुरा हुन् नि त। यो त चाहिँ नि उपलब्धिमूलक नै भएको छ नि। इस्युहरू आउँदाखेरि त आफ्ना आफ्ना धारणाहरू आउँछ। एसपिपी विवादमा नेपाल सरकार, अमेरिकी दूतावास, एमाले, काङ्ग्रेस र नेपाली सेनाले आफ्नो दाबी धारणा सार्वजनिक गरे। आफू चोखो तर अरू चाहिँ बिटुलो देखाउने प्रयास गरे। आइपिएसको अङ्गको रूपमा जब एसपिपी छ भनिसकेपछि यो विषयमा नेपालले सम्झौता गर्न मिल्दैन। आइपिएसको सम्झौता आइपिएसको अङ्गसँग चाहिँ नि हामीले सम्झौता गर्नु भनेको सैन्य गठबन्धनसँग सम्झौता गर्नुहुन्छ, सैन्य गठबन्धनमा जानुहुन्छ। त्यस कारणले यो गर्नु हुँदैन भनेर प्रतिपक्षले हामीले जुन हिसाबले मुद्दा उठायौँ, जसरी उठायौँ, आज सरकार त्यसबाट ब्याक भएको छ। विचार, कार्यक्रम, कार्यदिशा फरक भए पनि विविध स्वरूपका दलहरूको चरित्र, उनीहरूको व्यवहार राष्ट्रियताको सवालमा उस्तै अपरिपक्व देखिन्छ। तर आफैले गरेका महत्त्वपूर्ण निर्णयको स्वामित्व लिन नसक्ने र आफूमाथि थुपार्ने चलनले राष्ट्रियता र सार्वभौम सत्तामाथि कति कमजोर बन्दै गएको छ भन्ने प्रश्न छ। तसर्थ राष्ट्रियताको सवालमा सत्तापक्ष होस् या प्रतिपक्ष जिम्मेवार दुवै नहुने हो भने नेपाललाई बाह्य राष्ट्रले हेर्ने दृष्टिकोण र गर्ने व्यवहार झन्झन हेपा हुने निश्चित छ, जसलाई समयमै मनन गर्नु अत्यन्तै जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। एमालेका नेता डाक्टर भीम रावलले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि बढाउन संलग्नहरूको नाम संसदलाई जानकारी गराउन माग गर्नु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेता रावलले एसपीपी अघि बढाउन संलग्नहरूको नाम संसदलाई जानकारी गराउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गर्नु भएको हो। सत्तापक्षका सांसदहरूले आफ्ना पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई पनि त्यो घटनामा मुछेको उल्लेख गर्दै नेता रावलले तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीलाई अमेरिकी राजदूतलाई पत्र पठाउन निर्देशन दिने, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला प्रक्रियालाई अघि बढाउन निर्देशन दिने, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल कसले राष्ट्रघात गरेको हो त्यसबारे संसदलाई जानकारी गराउन प्रधानमन्त्री देउवासँग माग गर्नु भएको छ। उहाँले एसपीपी बारे संसद र संसदीय समितिलाई यथार्थ जानकारी नदिएर प्रधानमन्त्री देउवाले संवैधानिक व्यवस्थाको ठाडो उल्लङ्घन गरेको आरोप समेत लगाउनु भएको छ। नेता रावलले एसपीपी अघि नबढाउने निर्णय गरेकोमा भने सरकारलाई धन्यवाद दिनु भएको छ। कुरा के सुन्नुमा आयो भने यस सम्बन्धमा सर्वदलीय बैठक बोलाउनु, त्यसैले अहिले त अब सरकार त्यसबाट पछि हटिसक्यो। सर्वदलीय बैठक बोलाउनुको आशय के थियो? त्यति बेला खुरुखुरु पत्र लेख्ने बेला सर्वदलीय बैठकको सम्झना भएन। अनि अहिले त्यो पनि अलिकति यताउता गर्न पाइन्छ कि भन्ने थियो, तर हामीहरू सबैको दबावको कारणले गर्दा सरकार पछि हटेको छ। त्यसमा त पछि सम्बन्धमा यो जुन सत्तापक्षकै मान्यजहरूबाट सरकारबाट नै यो अर्कोतिर औँलो ठड्याउने कुरा भइरहेछ। म फेरि माग गर्न चाहन्छु, नेता रावलले परराष्ट्र नीति नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर अघि बढाउन पनि सरकारलाई सचेत गराउनु भएको छ।
सत्तारूढ दलका सांसदहरूले नै सरकारको चर्को आलोचना गर्न थालेका छन्। सत्तारूढ दलका सांसदहरूले जनतालाई अझै मलको व्यवस्था गर्न नसकेको, आगामी आर्थिक वर्षको बजेटमा आफ्ना निर्वाचन क्षेत्रका लागि कुनै पनि बजेट विनियोजन नगरेको, महँगीले जनता मारमा पर्दा पनि राहत दिने तयारी समेत नगरेको भन्दै सरकारको चर्को आलोचना गरेका हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सत्तारूढ दलका सांसदहरूले मलको व्यवस्था गर्न नसकेकोले महँगीको मारमा परेका जनतालाई निराश हुन थालेको भन्दै असन्तुष्टि जनाएका छन्। यसको प्रभाव दीर्घकालीन रूपले नराम्रो हुन्छ। आम जनता निराश छन्। अहिलेको महँगी त्यही रूपको छ। अहिलेको पेट्रोलियम पदार्थमा भएको वृद्धि हुन त भर्खरै माननीय मन्त्रीज्यूको सबै एउटा परिवर्तनको विभिन्न चरणमा आन्दोलनको नेतृत्व गरेर आएका हामी राजनीतिक दलको नेतृत्व यहाँ छ। त्यो एउटा पृष्ठभूमि संविधान बन्यो र आज जनताले संसदलाई विश्वास गर्न सक्ने स्थिति किन बनेन, मेरा योजना किन परेनन्। दैलेख अछामसँग सम्बन्धित यो अप्पर कर्णालीको विषय हामीले पटक पटक सदनमा कुरा उठायौँ। पटक पटक हामीले सदनमा कुरा उठाउँदा पनि सरकार यो विषयमा सूचनाविहीन भएको हामीले महसुस गरेका छौँ। नेपालको जलविद्युत निर्यात गरेर राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान पुर्याउन सक्ने सो आयोजनाको काम अघि बढाउन किन विलम्ब गर्नु परेको भने सांसदहरूले सरकारसँग प्रश्न समेत गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली राजनीति अस्थिर बन्दा जनताले व्यवस्था परिवर्तनको लागि गरेको बलिदानकै अवमूल्यन भएको छ। व्यवस्था बदलियो, नेताहरूको जीवनशैली पनि बदलियो, तर विडम्बना आम नागरिकको अवस्था भने उस्तै रह्यो। गणतन्त्र स्थापना पछिको 16 वर्षमा 14वटा सरकार फेरिए पनि जनताको समस्या ज्यूका त्यो रहेका छन्। मुलुकमा व्यवस्था परिवर्तनको लागि भन्दै पटक पटक आन्दोलनहरू भए। कतिले ज्यान गुमाए त कति अङ्गभङ्ग भए। नेपालमा ठूला ठूला क्रान्तिहरू भए पनि सीमित वर्ग बाहेक सामान्य जनताको दैनिकीमा खासै परिवर्तन आउन सकेको छैन। गरिबी, अभाव, रोग, भोक, अशिक्षा जस्ता पीडा खेप्दै विकासको प्यासी बनेर बाँचिरहेका दुर्गम गाउँहरूको अवस्था अझै उस्तै छ। पछिल्लो 7 दशकको नेपालको आधुनिक राजनीतिको इतिहासमा केही सीमित व्यक्तिहरूको बीचमा शासन सत्ता घुमिरहेको छ। गणतन्त्र स्थापना भइसकेपछिको यो 16 वर्षमा 14 पटक सरकार फेरिएको छ। तर सरकार चलाउने पात्रहरू भने उनै चिर परिचित अनुहार छन्। सत्ताको बागडोर सम्हाल्नेहरू पुरानै र परीक्षित भएर असफल भएका पात्रहरू हुने हुनाले राजनीतिको विकृत खेलप्रति जनआक्रोश कडा छ। जनताका ज्वलन्त समस्याहरू अनदेखा गरेर शक्ति केन्द्र रिझाएर हुन्छ वा गठजोड गरेर हुन्छ सत्तामा पुगिरहनु मात्रै नेताहरूको अभिष्ट बनेको छ। नेताहरूले उठाएको परिवर्तनको आन्दोलनमा व्यापक जनसमर्थन बटुल्दा पनि एक तहको उपलब्धि हासिल भइसकेपछि तिनै जनता बिर्सिने प्रवृत्तिप्रति आम नागरिकको घृणा छ। परिणतिमा फेरि राजा आउनुपर्छ भन्नेहरूको जमात बढ्न थाल्दा समेत फोस्रा गफ दिन नेताहरू कति पनि हिचकिचाउँदैनन्। हिजो र आजको बीचमा 3 क्रान्तिपछि 7, 46 र 63 को क्रान्तिपछि जनताको जीवनमा परिवर्तन सुरु भएको छ। सन्तोषजनक छैन। हामीले भौतिक पूर्वाधार निर्माणमा सबै राजनीतिक दलहरूको प्रयत्नमा उल्लेख्य सुधार गरेका छौँ। शिक्षामा सुधार गरेका छौँ, स्वास्थ्यमा सुधार गरेका छौँ। हाम्रा कमजोरी छन्। हामी जनताको बीचमा जान्छौँ। जनताको आदेशमा हामीलाई जे आदेश आउँछ, हाम्रा मान्यताहरू म यति बताउन चाहन्छु। तेल मात्रै किन्ने विकास नखोजौँ। विद्युतीय साधनहरू चलाउन सकिने रहेछ। नेपालमै भएको ग्यासको उत्पादन गर्न सकिने रहेछ। जनताले विभिन्न समयमा विभिन्न कालखण्डमा चाहिँ अलिकति उनीहरूले सोचेअनुसार र हामीले सोचेअनुसार चाहिँ त्यो काम चाहिँ भएको छैन। त्यो चाहिँ बिस्तारै हुन्छ भन्ने चाहिँ लागिरहेको छ। र अब केही शक्तिहरू जसले चाहिँ हिजो चाहिँ राजाको शासन सत्तामा चाहिँ मोज मस्ती गरेको थिए, कमाएको थिए, त्यसले तिनीहरूले मात्रै हो सीमित व्यक्तिहरू आम जनतामा चाहिँ
यो बहुदलीय शासन व्यवस्था अथवा लोकतान्त्रिक शासन व्यवस्थाप्रति चाहिँ नि कुनै पनि किसिमबाट चाहिँ नि डगमगाओस् बिग्रियोस् अथवा चाहिँ अर्को अवस्था आओस् भन्ने चाहिँ नि छैन। मूलधारका दल र नेताहरूको यही कमजोरीलाई खिचेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसँगै अभिभावकीय भूमिकामा राजाको एजेन्डा बोकेको राप्रपाले पनि आफ्नो पक्षमा जनमत जुटाउने कसरत गरिरहेको छ। ल जनमत सङ्ग्रह गरिदिउँ न त। आज राजा जहाँ जाँदाखेरि पनि तपाईँको लाखौँ जनता हुन्छन् र त्यहाँ त राजालाई ढुङ्गाले हान्नु पर्थ्यो मन नपराइदिए फुलको गुच्छाले हानिरहेछ मान्छेले। हो, शासन गर्ने राजा जनताले खोजेका छैनन्। राजा एकताको सूत्र हो, राष्ट्रपतिभन्दा राजा उत्तम। पछिल्लो पटक नेपालका जुन मूलराजको राजनीतिक गरे, जसले राजनीतिकलाई पेसा बनाए, जसले राजनीतिकलाई सिर्फ जे गरे पनि हुन्छ, अपराध गरे पनि हुन्छ, जसरी विधिको शासन गरेनन्, कानुनी राज्यको प्रत्याभूति गरेन, यसबाट जनता वितृष्णा भएको छ। तर जनताले विकल्प सहितको नयाँ विकल्प खोजिरहेको छ। त्यो विकल्पका साथ हामी जान्छौँ। सबै पार्टीले आफूतिर जनमत जुटाउने यत्न कुरा गर्नु नौलो होइन, तर जनसमर्थन हासिल गरेर पनि जनताका दुःख बुझ्न नसक्नु दलहरूको उदेक लाग्दो प्रवृत्ति हो। यावत घटनाक्रमलाई नजिकबाट नियालिरहेका राजनीतिक विश्लेषक आनन्दराम पौडेल राजनीतिक नेतृत्व सेवा भन्दा पनि स्वार्थमा लागेका कारण जनताको जीवनस्तर माथि उठ्न नसकेको धारणा राख्नुहुन्छ। व्यवस्था परिवर्तन भएको छ, तर चाहिँ जम्मै उनीहरू चाहिँ मोटाउँदै जाने, जनता दुब्लाउँदै जाने नेताहरूको द्वैत चरित्र छ। उहाँहरू चाहिँ एउटा कुरा भन्नुहुन्छ, ठुल्ठुला कुरा गर्नुहुन्छ, मिठा मिठा कुरा गर्नुहुन्छ, आदर्श छाट्नु पनि हुन्छ, तर चाहिँ भित्रभित्र चाहिँ अर्थकै गर्नुहुन्छ, आफ्नो स्वार्थको खेल बाँकी पनि छैन। सत्तामा पुग्दाखेरिमा एउटा कुरा छ, बाहिर आउँदा अर्को कुरा छ, अनि त्यसपछि चाहिँ हुँदो नहुँदो जेमा पनि चाहिँ उराल्ने, जेमा पनि जनतालाई भड्काउने काम मात्रै चाहिँ गर्ने, अनि त्यसपछि आफ्नो स्वार्थ सिद्ध हुन लाग्यो भने फेरि अर्कै गर्ने। हाम्रो नेतृत्वमै दोष छ। नेतृत्वमा चाहिँ वास्तवमा उनीहरू नाङ्गा नाचे मैदान जस्तो देख्छु म त। देशमा भएका सबै खाले परिवर्तन जनताकै नाममा भएका हुन्, तर तिनै जनता जहिल्यै जनार्दन बनिरहे। जनताको योगदान केवल दलहरूको स्वार्थ सिद्धिको भर्याङ मात्रै बन्यो। विदेशीको ठाडो हस्तक्षेप विरुद्ध चुँ गर्न नसक्ने हाम्रो लाचार नेतृत्व मुलुक अवस्था सधैँ तरल भइरहोस् र स्वार्थ समूहका लागि आफू परिचालन भइरहन पाऊँ भने झैँ गरी सत्ताको लुछाचुँडीमा अल्झिरहेको छ। तर नेताहरूले जनताले चाहेमा जे पनि सम्भव छ भन्ने कुराको हेक्का समयमै राख्नु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा नवराज पौडेलको रिपोर्ट। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाली गीत संगीतलाई मौलिकता रहने गरी समय सापेक्ष विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार विश्व संगीत दिवसको अवसरमा नेपाल सांगीतिक संघले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय सांगीतिक सम्मान तथा पुरस्कार वितरण समारोहमा उपराष्ट्रपति पुनले नेपाली गीत संगीतको मौलिकता रहने गरी समय सापेक्ष विकास गर्नुपर्ने बताउनु भएको छ। उहाँले युवा पुस्ता पश्चिमी गीत संगीतप्रति आकर्षित हुँदै गएको बेला संगीतकर्मीहरूले नेपाली मौलिक संगीतप्रति मोह बढाउने काम गर्नुपर्नेमा जोड दिनु भएको छ। पश्चिमा संगीतहरू सुन्ने बढी रुचि बढ्दै गएको देखिन्छ र हामीले नेपाली मौलिक संगीतप्रति मोह कसरी बढाउने भन्नेमा पक्कै पनि हाम्रो ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। यसका लागि हाम्रो मौलिकता रहने गरी संगीतलाई समय सापेक्ष विकास गर्न पनि आवश्यक देखिन्छ। उपराष्ट्रपति पुनले संगीत बिनाको जीवन कल्पना गर्न नसकिने भन्दै पश्चिमा संगीतको दबदबा भइरहेको बेलामा नेपाली संगीतकर्मीहरूले विदेशी संगीतलाई प्रतिस्थापन गरी नेपाली संगीतलाई स्थापित गर्न आवश्यक रहेकोमा जोड दिनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था सहज बनाइ राख्न बाध्यात्मक रूपमा मूल्य वृद्धि गर्नु परेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सार्वजनिक महत्वको विषयमा वक्तव्य दिँदै मन्त्री बडुले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेकाले समायोजन गर्नुपर्ने बाध्यता रहेको बताउनु भएको हो। उहाँले नेपाल आयल निगमलाई जेठ मसान्तसम्ममा 50 अर्ब रुपियाँ घाटा भएको बताउनु भएको छ। उहाँले
इन्डियन आयल कर्पोरेसनलाई 22 अर्ब बक्यौता रहेको उल्लेख गर्दै कर्पोरेसनलाई तिर्नुपर्ने रकम बढ्दै जाने हुँदा आपूर्ति व्यवस्थालाई सहज बनाउनको लागि मूल्य समायोजन गर्नु परेको स्पष्ट पार्नु भएको छ। उहाँले रुस युक्रेन युद्धको कारण विश्वव्यापी रूपमा ऊर्जाको सङ्कट निम्तिएको र पेट्रोलियम पदार्थको मूल्य बढेर आइरहेको पनि बताउनु भएको छ। लागू हुने गरी पेट्रोलमा रु 21, डिजलमा रु 27ले वृद्धि गरी नयाँ खुद्रा मूल्य पेट्रोलमा रु 179 र डिजेल मर्ती तेलमा 192 र हवाई इन्धनमा रु 19ले वृद्धि गरी नयाँ खुद्रा मूल्य रु प्रति लिटर 185 कायम गरिएको थियो। आम नागरिकले प्रयोग गर्ने एलपी ग्यासमा निगमलाई प्रति सिलिन्डर 751 रुपियाँ अहिले पनि घाटा हुँदा समेत कुनै मूल्य वृद्धि नगरी यथावत राखिएको अवस्था थियो। मन्त्री बडुले सरकारले एलपी ग्यासको खपत न्यूनीकरण गर्ने र विद्युतको खपत बढाउन विद्युत महसुलमा सहुलियत दिई राहत प्रदान गर्ने, विद्युतीय चुलो लगायतका सामग्री प्रयोग बढाउन करमा छुट प्रदान गर्ने नीति लिएको पनि बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोनाको कारण अस्तव्यस्त बनेको नेपाली पर्यटन व्यवसाय बिस्तारै लयमा फर्किँदै जान थालेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भएको लकडाउनका कारण कोमामा नै पुगेको पर्यटन व्यवसाय पर्यटकको चहल पहल सुरु भएसँगै तङ्ग्रिन थालेको छ। कोरोनाको कारण धरापमा परेको पर्यटन व्यवसाय बिस्तारै लयमा फर्किँदै गएको छ। नेपाल भ्रमणमा आउने विदेशी पर्यटकको संख्यामा 75% सुधार भएको नेपाल पर्यटन बोर्डले जनाएको छ, जसको कारण कोमामा नै पुगेको पर्यटकको व्यवसायको पुनरुत्थानको चरण सुरु भएको नेपाल पर्यटन बोर्डका निर्देशक तथा सूचना अधिकारी मणिराज लामिछाने बताउनुहुन्छ। पछिल्लो समयमा हेर्दाखेरिमा चाहिँ हामी धेरै जस्तो हिसाबमा चाहिँ पर्यटन चलायमान भइसकेको छ र यो गत मे महिनाको हामीले पर्यटक आगमनको तथ्याङ्कहरू हेर्दाखेरिमा चाहिँ हामी 2019 जुन हामीले जसलाई चाहिँ हामीले बेस इयर मानेका छौँ, 20 र 21लाई चाहिँ 0 इयर भनेर मान्यौँ, किनभने त्यो बेलामा पुरा कोभिड पनि थियो, फेरि लकडाउन, सेमी लकडाउन होइन, अनि लहर पनि पहिलो लहर, दोस्रो लहर, तेस्रो लहरसम्म चाहिँ 20 र 21मा भावनाले त्यसलाई हामी खास काउन्ट गर्दैनौँ। 19को कम्पेरिजनमा अहिले हामी यो साल हेर्दाखेरिमा चाहिँ नि तपाईँको 22को मे र 19को मे कम्पेयर गर्दाखेरि चाहिँ हामी करिब 75% चाहिँ रिभाइभ भइसकेको छ। विदेशी मुद्रा आर्जनको दरिलो स्रोत पर्यटन व्यवसाय हो। कोरोनाको कारण बाह्य पर्यटकको आगमन झण्डै शून्यमा झर्दा पर्यटन व्यवसायसँगै नेपाली अर्थतन्त्र समेत सङ्कटग्रस्त बनेको थियो। तर कोरोनाको प्रभाव कम हुँदै गएपछि वृद्धि भएको पर्यटकको कारण पर्यटन व्यवसायले पुनः लय समात्दै गएको हो। कोरोनाकालीन समयभन्दा अगाडिकै जति पर्यटक नआएको भए पनि बिस्तारै नेपाल भ्रमणमा आउने पर्यटकको संख्यामा वृद्धि हुँदै गएकाले पर्यटकीय गतिविधिमा धेरै सुधार आएको ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष राजुमान डङ्गोल बताउनुहुन्छ। कोभिडमा त धेरै ठलिएको नै हो हाम्रो। अहिले जुन चाहिँ नि अस्तिको हाम्रो चाहिँ नि फेब्रुअरी, मार्च, अप्रिल यो 3 महिनामा चाहिँ नि लयमा फर्केको छ। अहिले अब 2019 जस्तो त फर्केको छैन, तर आशा हामीलाई छ अहिले। किन भन्दाखेरि कोभिडको समयमा पर्यटक नै देखा नपरेको नेपालमा अब पर्यटकहरू देखा पर्न थालेको छ र यो 2-3 महिनाको सिजनमा सोचे जस्तो नभए पनि मान्छेहरूको अहिले जुन व्यवसायहरूको चाहिँ नि अहिले बस्न सक्छु, अब व्यवसाय गर्न सक्छु भन्ने धारणा निस्केको छ। कोभिडमा भन्दा पहिले त पर्यटन राम्रोसित आउँथ्यो। जब कोरोना लाग्न थालेको तपाईँको त्यति न्यून भएर गएको छ। अब तपाईँको हाम्रो पनि टुरिस्ट सम्बन्धी पसल हो। अब टुरिस्ट नआएपछि हामीलाई त गाह्रै भइरहेको छ। तर त्यही पनि तपाईँको अब केही सुधार हुने गएको छ कोरोना घटेको हुनाले। ट्रेकिङ, हिमाल आरोहण लगायतका क्षेत्रमा कोरोनाकालीन समयभन्दा धेरै सुधार आइसकेको छ, जसको कारण पर्यटकलाई लक्षित गरी सञ्चालन गरिएका होटल, रेस्टुरेन्ट, बार लगायतका रात्रिकालीन पर्यटन व्यवसायहरू सुधारोन्मुख अवस्थामा रहेका छन्। तर पूर्ण रूपमा पर्यटक नआउँदा हस्तकला लगायतका स्वदेशी उत्पादनको क्षेत्रमा भने अझै सुधार आउन सकेको छैन। अहिलेको अवस्थामा मेरो के छ भनेदेखि अब बन्द भएको बेलामा त कम्प्लिटली घाटामै भनेदेखि
खोल्न पाउँदाखेरि केही राहत चाहिँ भएको छ। जस्तै अब सर्भाइभ चाहिँ भइरहेछ भनौँ न, जुन चलिरहेछ। तर जति पनि यो ह्यान्डिक्राफ्टमा भनौँ न, चाइना र इन्डियाको कम्पिटमा हाम्रो देशमा चाहिँ हातले बन्ने सामान बेचेर मान्छे सर्भाइभ भइरहेको हो भनेदेखि अब अहिलेको टुरिस्टले पनि उनीहरूको पर्चेजिङ क्यापेसिटी नभएकोले होला सायद पहिला जस्तो किन्ने चाहिँ गरेको छैन। यो त अहिले अफ सिजनै हो होइन। अब तपाईँको त अस्ति चुनाव हुन अगाडि चाहिँ अलि आएको थियो भनौँ न, आशा गरे हुन अलिक बेसी मान्छे चाहिँ आएको थियो होइन। बिजनेस चाहिँ खासै बिजनेस चाहिँ छैन। अब 2 वर्ष सबैले त्यो समस्या परेको हो। कोरोनाको कारण अस्तव्यस्त बनेको नेपाली पर्यटन व्यवसाय पछिल्लो समय पुरानै लयमा फर्किँदै गएको छ, जसको कारण आम पर्यटन व्यवसायहरू यति बेला खुसी देखिन्छन्। सरकारले समयमा नै अझै पर्यटन व्यवसाय प्रवर्धन गर्नका लागि नीति तथा कार्यक्रमहरू ल्याउने, बजेट विनियोजन गर्ने र पर्यटन प्रवर्धनका कामहरू अगाडि बढाउन सके पुरानै लयमा पर्यटन व्यवसाय फर्किनका लागि समय नलाग्ने व्यवसायहरू बताउँछन्। माउन्टेड टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालेका साथ सन्दीप शर्मा, थमेल, काठमाडौँ। महिला हिंसाका घटनाहरू बढी हुने गरेको मध्य प्रदेशमा यसको न्यूनीकरणको लागि सरकारले बेटी पढाओ बेटी बचाओ कार्यक्रम सञ्चालन गरिरहेको छ। तर महिला हिंसाको घटनामा कमी आउनुको सट्टा दिनानुदिन नयाँ घटनाहरू सार्वजनिक हुने गरेका छन्। मध्य प्रदेश सरकारले महिला तथा बालबालिकामाथि हुने हिंसा न्यूनीकरण गर्न प्रतिबद्ध रहेको बताउँदै आए पनि यस्ता घटनामा कमी आउन भने सकेको छैन। मध्य प्रदेशको प्रादेशिक अस्पताल जनकपुर धाममा करिब 1 महिनादेखि उपचारार्थ महिला हिंसा पीडित राधिका कार्कीले विभिन्न निकायमा गुहारे पनि न्याय नपाएको गुनासो गर्नुभएको छ। प्रेमी अरुण कुमार शाहले दुवै हात गोडा बाँधेर करेन्ट लगाएर मार्ने प्रयास गरेको पीडितको आरोप छ। तर अहिलेसम्म प्रहरीले दोषीलाई पक्राउ गर्न सकेको छैन। गत जेठ 14 गते धनुषा प्रहरीले जनकपुर धाम 14बाट बेवारिसे अवस्थामा रहेकी राधिका कार्कीलाई प्रादेशिक अस्पताल जनकपुर धाममा उपचारका लागि भर्ना गरेको हो। 10 दिनको उपचारबाट होसमा आएपछि आफ्नै प्रेमीले आफूलाई मार्ने प्रयास गरेको भन्दै न्याय चाहिएको पीडितको माग छ। यस्तो अवस्थामा पारेर छाडेको छ, उसलाई जसरी हुन्छ अहिले कारवाही भइरहेको छैन, कसरी कारवाही हुन्छ उसलाई जसरी कारवाही होस्, मलाई न्याय दिलाउनुहोस्। राष्ट्रिय महिला आयोगले प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार सम्भव नभएकोले राधिकालाई काठमाडौँ रेफर गर्नुपर्ने तथा दोषीमाथि कडा कारबाही र क्षतिपूर्तिको माग गरेको छ। जाहेरी गराएर उसलाई कानुनी प्रक्रियामा दोषी फरार छ अरे, फरार रहेको दोषीलाई जसरी भए पनि कारबाहीको दायरामा ल्याउनु पर्यो र हदैसम्मको दण्ड सजाय उसलाई गर्नु पर्यो र यिनी पीडित किशोरीलाई क्षतिपूर्तिसहित न्याय दिलाउनु पर्छ। जसरी भए पनि यसको लागि हामी राष्ट्रिय महिला आयोगले पनि सकेसम्मको हामी पहल गर्छौँ उनको न्यायको लागि। कार्कीलाई प्रहरीले अचेत अवस्थामा ल्याएको र अहिले स्वास्थ्यमा क्रमिक सुधार भइरहेको प्रादेशिक अस्पताल जनकपुर धामले जनाएको छ। अचेत अवस्थामा उहाँ हुनुहुन्थ्यो अनि इमर्जेन्सीमा पुलिसले ल्याउनु भएको थियो। उहाँको चाहिँ ट्रिटमेन्ट त्यहीँबाट सुरु भयो। उहाँलाई बर्न भएको कारणले बर्न युनिटमा हामी भर्ना गरायौँ, तर उहाँको कोही पनि थिए लवारिस अवस्थामा भएको कारणले हाम्रो हस्पिटलबाट हुने जति पनि सुविधाहरू थियो त्यो सबै चाहिँ उहाँलाई फ्री भयो। सिन्धुलीको गोलन्जर गाउँपालिका 2 की 22 वर्षीया राधिका कार्की र धनुषाका अरुण कुमार शाह 8 महिनादेखि जनकपुर धामको मुजेलिया स्थित थापा चोकमा बस्दै आएका थिए। राधिकाले बिहे गरेर घर लैजान भनेपछि हिंसा भएको बताइएको छ। अनि नानी भाडामा थिए अरे होटेलको, फकाएर ल्याएर राखेँ। म 8 वर्ष भयो, 8 महिना भयो। म कति अब बाहिर बस्नु, तपाईँको घर लानुहोस् हजुर भनेको रे। अब मार्छु भनेर परेखा लगाइदिएको रे, घर लानुपर्छ भनेर। तराई मधेसका जिल्लाहरूमा महिला हिंसाका घटनामा दिनहुँ वृद्धि हुँदा पनि सम्बन्धित निकायको मौनता र कानूनको निरीहताका कारण पीडितले न्याय र पीडकले सजाय पाउन सकेका छैनन्।
जबसम्म सरकारवाला निकायले पीडितलाई न्याय दिलाउन सक्दैन तबसम्म हिंसा न्यूनीकरण असम्भव छ। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरण र वायु सेवा सञ्चालक संघ बीच सहमति भएपछि आन्तरिक उडान नियमित हुने भएको छ। बुधबारको उडान सञ्चालन गर्ने विषयमा प्राधिकरण बीच मंगलबार मध्यरातमा सहमति भएको हो। प्राधिकरणका महानिर्देशक सहित वायु सेवा सञ्चालक संघका अध्यक्ष, उपाध्यक्ष, प्रवक्ता, नियमित उडान र हेलिकप्टरका प्रतिनिधि सहितको वार्तामा उडान नियमित गर्ने सहमति भएको बुझिएको छ। वार्तामा वायु सेवाले आन्तरिक उडान बन्द नगर्ने र प्राधिकरणले पनि वायु सेवाका जायज माग सम्बोधन गर्न यथाशक्य पहल गर्ने सहमति भएको छ। वायु सेवा सञ्चालक संघका प्रवक्ता योगराज शर्मा कणेलका अनुसार आन्तरिक उडान खुला राखेर वार्तालाई निरन्तरता दिइनेछ। छलफल आज मध्याह्न 12 बजे प्राधिकरण केन्द्रीय कार्यालयमा हुनेछ। वायु सेवा सञ्चालक संघले मंगलबार पत्रकार सम्मेलन गरी आजदेखि आन्तरिक तर्फका सबै उडान अनिश्चितकालका लागि ठप्प पार्ने घोषणा गरेको थियो। प्राधिकरणले पनि पत्रकार सम्मेलन गरी हवाई उडान ठप्प पारे कारबाही गर्ने चेतावनी दिएको थियो। विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राज्यका महत्वपूर्ण पदमा बसेकाहरूले सत्ताको आडमा कर्मचारीमाथि कारबाहीको डण्डा चलाउने क्रम तीव्र। पदमा बसेर गाली गलौज र हातपात गर्नेहरूमाथि कारबाही हुन सकेन। विदेशमा रहेका नेपालीलाई भोट हाल्ने व्यवस्था मिलाउन निर्वाचन आयोगलाई कांग्रेसको ध्यानाकर्षण। निर्वाचन ऐन संशोधनको वातावरण मिलाइदिन प्रमुख निर्वाचन आयुक्तको आग्रह। सरकार र प्रतिपक्षसँग संवादहीनताको अवस्थामा रहेको एमाले अध्यक्ष ओलीको आरोप। कुनै देशले आफ्नो भूभाग चाहियो भन्नु अर्गेलाई नभएको टिप्पणी। देशको सार्वभौम सत्तासँग जोडिएका विषयमाथि सरकार र प्रतिपक्षमा कूटनीतिक विचलन। राष्ट्रियताका विषयमा सत्तामा र प्रतिपक्षमा रहँदा फरक धारणा। नेपाल नागरिक उड्डयन प्राधिकरण र वायु सेवा सञ्चालक संघबीच सहमति। वायु सेवाले आन्तरिक उडान बन्द नगर्ने र प्राधिकरणले पनि वायु सेवाका जहाजमा सम्बोधन गर्ने। भारतको आसाम र मेघालयमा आएको बाढी र पहिरोका कारण एक हप्तामा 63 जनाको मृत्यु। आसामका विभिन्न स्थानमा बाढीमा फँसेका व्यक्तिलाई उद्धार गर्न सेना परिचालन। र अस्ट्रेलियासँगको एक दिवसीय क्रिकेट श्रृङ्खलामा घरेलु टोली श्रीलङ्काको जित। श्रीलङ्कासँग अस्ट्रेलिया 4 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।